एक वर्ष पछि कृषकहरूलाई परम्परागत खेती प्रणालीबाट उन्नत खेती प्रविधितर्फ आकर्षित गरी उनीहरूको जीवनस्तरमा सुधार ल्याउन यूएसएड तथा मिसिगन स्टेट विश्वविद्यालयले पुर्याएको योगदान फलस्वरूप आज यस क्षेत्रका कृषकहरू सफल साबित भएका छन्। प्लास्टिक घरमा गोलभेडा खेती सुरु गरेदेखि पछिल्लो एक वर्षमा यहाँका कृषकहरूको दैनिकी निकै फेरिएको छ। कृषकहरूमा प्राविधिक ज्ञानको साथै बजार सम्बन्धी सूचनाको पहुँचमा पनि वृद्धि भएको छ। राम्रो छ। तपाईँको यो मिचिगन युनिभर्सिटीबाट मुरारी मार्फत हामीले त्यो प्लास्टिक घरमा तरकारी खेती गर्न लाग्यौँ। त्यहाँबाट हामीले हाम्रो बालबच्चा पढाउनदेखि लिएर सामान्य दबाई मुलो गर्न पनि समस्या छैन। अनि तपाईँको मान्नुहोस् हामी दुई तर्फ खुल्नु पर्दा राम कसकहाँ जाने भन्न परे होइन। र अर्को कुरा, तपाईँको योबाट सुरुवात भएदेखि त म विदेश जान लागि मान्छे पनि अहिले नेपालमै के हुन्छ, हामीले के गर्नुपर्छ भनेर लागिरहेछौँ। अर्को, मैले बाह्र पनि थपेछु, मौरी कार्यक्रम पनि परि गरिरहेको छ, मोरीमा पनि विस्तार गरिरहेको छु मैले। राम्रो छ, योबाट सुधार भएको छ। हामीले तपाईँमा बजार व्यवस्थादेखि लिएर तालिमदेखि लिएर अहिले तपाईँको बिउ बिजन अनि त्यहाँ बिरुवामा कुन रुल लगा लाग्छ अनि कुन तरकारी कुन बेला लगाउने हामीले धेरै किसान विज्ञ भइसकेको छन्। अहिले राम्रो छ। यसमा कृषकहरूले आफूले उत्पादन गरेका तरकारी सामूहिक रूपमा एकै ठाउँमा जम्मा गरी व्यापारीलाई एकमुष्ट बिक्री गर्ने गर्दछन्। सामूहिक रूपमा बिक्री गर्दा सजिलो महसुस गरेका कृषकहरू मूल्य पनि राम्रो पाइरहेको बताउँछन्। अरू बजार व्यवस्थापनको कुरा नि हामीले राम्रो पाएका छौँ, हामी आफैले गर्न सक्छौँ। अहिले हामी चारैतिर चिनिने भइसकेका छौँ। हामी टमाटर मात्रै नभइकन धेरै किसिमका तरकारीहरू धेरै असाध्यै धेरै गरिराखेका छौँ। के अरे, अब हामीले आफैले सङ्कलन केन्द्रमा ल्याएर सङ्कलन गर्दाखेरि पनि हाइजेसमा 50-55 पाएको छौँ। सुरुको अवस्थामा यस क्षेत्रका कृषकहरूलाई मुख्य रूपमा बजारको धेरै समस्या थियो। बजार व्यवस्थापन तथा बजार सम्बन्धी सूचनाको अभावमा कृषकहरूले आफ्ना उत्पादनहरू निकै सस्तोमा बेच्नु पर्दथ्यो। बजार सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले हंसपुर गाउँको बीच भागमा मिसिगन स्टेट विश्वविद्यालयको आर्थिक सहयोगमा एउटा कृषि उपज सङ्कलन केन्द्रको निर्माण गरिएको छ। उक्त सङ्कलन केन्द्रमा कृषकहरूले तरकारी तथा अन्य कृषिजन्य उपजहरू जम्मा गर्दछन् र व्यापारीहरूले खरिद गरी पोखरा लगायतका बजारसम्म पुर्याउँदछन्। सङ्कलन केन्द्र दिगो रूपमा सञ्चालन गर्नको लागि स्थानीय कृषक समूह तथा सहकारी संस्थाको सहयोग लिई व्यवस्थापन गर्ने व्यवस्था मिलाइएको छ। उहाँले यो घर दिनुभयो, यो बनाइदिनु भयो, बनाएपछि रकम दिनु, हामीले बनायौँ घर। र अहिले उहाँले त्यो गोलमिडा खेती भनेर हामीले लगभग 7 वर्ष तिमी हाम्रो हमसपुरमा गोलमिडा खेती गर्न लाग्यो। मसँग 2 टनेल छ, म शुद्ध किसान पनि हो, मेरो अन्य जबसम्म म केही गर्दिनँ। र मसँग 15 बाख्रा पाल्छु, मसँग अहिले पनि 15 बाख्रा छ, 2 टनेल छ मसँग। 2 टनेलबाट 45,000 रुपियाँ मैले क्यास लिइसकेँ अहिलेसम्म, यो अहिलेको टमाटरबाट। र अहिले पनि केही, अझै पनि 3-4 क्विन्टल टमाटर अझै आउने सम्भाव छ। कृषि उपजको उचित व्यवस्थापनको लागि कृषकहरूलाई पोस्ट हार्भेस्ट सम्बन्धी तालिम पनि दिइएको थियो। थाइल्यान्डको कासेटसार्ट विश्वविद्यालयका प्राध्यापकहरू लगायतको टोलीले गोलभेडाको ग्रेडिङ, सर्टिङ र प्याकेजिङ गर्ने तरिका र कुल हाउसमा स्टोरेज गरी राख्ने प्रविधि समेतको ज्ञान दिएको थियो। उत्पादन बढाई आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले यस क्षेत्रका कृषकहरूलाई धान र मकैको उन्नत बिउ बिजन पनि वितरण गरिएको थियो। समग्रमा भन्नुपर्दा यस कार्यक्रम सञ्चालन भएपछि कृषकहरूले तरकारी खेतीमा मात्र सीमित नरही उन्नत धान, मकै र अन्य नगदे बालीहरू जस्तै कफी, अदुवा लगायतका खेती गरी अतिरिक्त आम्दानी गर्न सफल भएका छन्। पहिला कच्ची टोइलेट थियो, टाढा थियो है, अघि नजिक बनाउने चलन थिएन। अहिले बुढाबुढी भयो, अब जमाना अनुसार पनि नजिक ल्याएर बनाइयो, 10,000 टोइलेटमा खर्च गरियो, त्यही गोलमिडाको पैसा हो।
अनि घैटो बनाइयो पानी संकलन गर्न यही तरकारीलाई भनेर त्यसलाई 15,000 लगानी गरियो यही गोलमेडाको हो त्यस्तै त्यस्तै अब यस्ता ठाउँहरू धेरै नै अब सानो कुरो हो कि ठुलो कुरो आफूलाई केही लाउन इच्छा लागेको कुरो पोहोर 40,000 तिरेर दुईवटा टनेल थियो 40,000 तिरेर मैले एउटा आफ्नो सानो चिज बनाएर लाएँ यस्ता कुराहरू हामीले धेरै गर्न पाइएको छ मुष्ट पैसाले हुन्छ आफ्नै खेतबारीमा उत्पादन भएको तरकारी ताजा र सस्तो पर्ने भएकोले कृषकहरूमा पोषणयुक्त खाना खाने बानीको पनि विकास भएको छ जसले गर्दा खाद्य तथा पोषण सुरक्षामा सुधार आई ग्रामीण गरिबी घटाउन र कृषकको जीवन स्तर उकास्न टेवा पुगेको देखिन्छ पहिला सुरुमा हाम्रो खेती गर्ने परम्परागत प्रणाली अनुसार थियो जस्तै धान मकै घैया कोदोमा अलि बढी खेती गर्ने दुःख धेरै हुन्थ्यो अहिले आएर इन्द्रगुफाले विभिन्न तालिम मौरी तालिम अनि तरकारी तालिम अनि जस्तै हो गोलमेडा खेती सम्बन्धी टनेल व्यवस्थापन बेमौसमी तरकारी खेती गर्न सुरु गर्यो त्यसमा तालिम लिएपछि हामीले 2 वर्ष भयो गोलमेडा खेती गर्न लागेको यो समयमा यसको यो गोलमेडाबाटको आम्दानीले बाख्रा 13,000 बाख्रा किनियो अनि त्यसपछि घरैसी व्यवहारमा विभिन्न खर्चहरू यही गोलमेडा खेतीबाट हामीले गर्दै आएको खेतीबाट हामीले चाहिँ 25,000-35,000 आम्दानी गरेछौँ यसको चाहिँ यो दैनिकी एकमुष्ट नआउने भएको भएर यसलाई चाहिँ हामीले यसरी आँकडा निकालेका छौँ र यो आम्दानीले हामीले अब अहिले भूकम्पमा भएका चाहिँ हामीले चाहिँ मरम्मत गर्ने यही पैसाबाट हामीलाई ठुलो सहज भएको छ कुनै हामीलाई ऋण खोज्ने त्यस्तो अवस्था परेन र हजुरको अब यहाँ जुन बालबच्चाको लागि फी तिर्नको लागि देखुन्टी कपी कलम ड्रेसहरू गर्नको देखुन्टी लिएर ठुलो सहयोग पुर्याएको छ यो तरकारी खेतीले गोलीभेडा लगायत अब त्यो अन्य तरकारीहरू लाउँदाखेरि 18-20,000 भयो अनि दोस्रो वर्ष 25-28,000 जति भयो अनि अहिले सुरुवात यो गरिरहेको छ अनि तपाईँ टोइलेट भनेको सामान्य खालको थियो यो टोइलेट सोइलेट बनाउने हेर्ने घर मर्मत हेर्ने अनि तपाईँको घरमा भनेको अब त्यो हो टिभी राख्ने अब त्यो दराज अनि दराज सफा भनेको सबै यही लगानीबाट गरिएको छ विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी सञ्चालन गरिएको यस प्लास्टिक घरमा गोलभेडा खेती कार्यक्रमले कृषकको आय स्तरमा वृद्धि गरी जीविकोपार्जनलाई सहज बनाउँदै खाद्य तथा पोषण सुरक्षामा सुधार ल्याएको छ दिस इज ए पाइलट प्रोजेक्ट वी वान्टेड टु टेस्ट द आइडिया अफ ग्रोइङ भेजिटेबल्स अन्डर प्लास्टिक टनल्स फार्मर्स अबाउट 290 of them. They have followed this practice. They are growing tomatoes and other vegetables for marketing purposes. What we have found out is that a farmer can produce about 500 to 700 kilogram of tomatoes and other vegetables within one growing season. They are earning about 25,000 to 40,000 Nepali rupees per household from that enterprise. So this has been a success story of off-season vegetable production in Nepal. This has been a good success in this village. And just this year, we have built a collection center so that farmers can bring their produce to sell them as a group, as a cooperative to the local market. By the way, let me talk to another idea. This school where we are standing is Ramkot Higher Secondary School. We helped construct this building about 5 years ago. Now the students and the communities are benefiting from all these buildings. You can see around. And this was built through support from Empower Nepal Foundation and many donors from Japan, from United States and from Nepal. So it is a collaborative work that we did with District Education Office of Ministry of Education in Nepal and also the private donors and Empower Nepal Foundation.
यस्ता कार्यक्रमलाई नेपाल सरकार र अन्य सरकारवाला संघ संस्थाहरूले अन्य स्थानमा पनि सञ्चालन गर्न सके यसको प्रभाव देशका अन्य क्षेत्रमा समेत फैलन गई समग्र देशको आर्थिक विकासमा टेवा पुग्नुका साथै गरिबी घटाई विकासको लागि सहस्राब्दी लक्ष्य हासिल गर्न सहयोग पुग्ने देखिन्छ।